नमस्कार सम्पूर्णमा र आज फेरि मैले यो भिडियोमा हेल्थ इन्डिकेटर सम्बन्धी जानकारी लिएर उपस्थित भएको छु र यसमा मैले मोर्टालिटी इन्डिकेटर्सहरू र मोर्बिडिटी इन्डिकेटर्सहरूको बारेमा चर्चा गर्नेछु र यो स्वास्थ्य लोकसेवासँग सम्बन्धित एकदमै इम्पोर्टेन्ट क्वेसन्सहरूको रूपमा रहेको छ जसमा विशेष गरेर क्वेसन्स यस्ता यसबाट आउने भनेको कुन मोर्टालिटी इन्डिकेटर होइन वा कुन मोर्बिडिटी इन्डिकेटर होइन भनेर क्वेसन्सहरू विशेष गरेर सोधिराखेको हुन्छ जसअन्तर्गत पहिला मोर्टालिटी इन्डिकेटर्समा पर्ने इन्डिकेटर्सहरू जस्तै लाइफ एक्सपेक्टेन्सी रेट यो पोजिटिव ते मोटालिटी ते इंडिकेटर हो त्यस्तै इन्फेन्ट मोर्टालिटी रेट एक वर्षभन्दा मुदिङको यदि बच्चाहरू सु मरिरहेछ भने त्यो इन्फ्यान्ट मोर्टालिटी रेट हुन्छ त्यस्तै चाइल्ड मोर्टालिटी रेट यो पनि मोर्टालिटी इन्डिकेटर्स हो त्यस्तै डेथ रेट यो पनि मोर्टालिटी इन्डिकेटर्स हो त्यस्तै न्युनेटल मोर्टालिटी रेट पनि हुन्छ जुन यहाँ छुटिएको छ त्यस्तै अन्डर फाइभ प्रोपर्सनल मोर्टालिटी रेट यो पनि मोर्टालिटी इंडिकेटर हो त्यस्तै मेटर्नल मोर्टालिटी रेट यो मेटर्नल मोर्टालिटी रेट पनि एउटा मोर्टालिटी इंडिकेटर हो तर यो रेसियो छ त्यस्तै डिजिफि डिजिज स्पेसिफिक मोर्टालिटी रेट यो डिजिज स्पेसिफिक मोर्टालिटी रेट पनि मोर्टालिटी इंडिकेटर हो यसमा कुन अनुसार फरक फरक हुन्छ त्यस्तै प्रोपर्सनल मोर्टालिटी रेट यो पनि एउटा मोटालिटी इन्डिकेटर हो र मोर्बिडिटी इन्डिकेटर्समा पर्ने इन्सिडेन्स र प्रिभ्यालेन्स इन्सिडेन्स भनेको नयाँ केसेसहरू जनाउँछ भने प्रिभ्यालेन्सले ओल्ड र नयाँ केसेस दुइटैलाई जनाउँछ नोटिफिकेसन रेट कुनै पनि रोगको कति मात्रामा आएको छ त्यसलाई नोटिफिकेसन गरिन्छ त्यसलाई नोटिफिकेसन रेट भन्छौँ त यसले मोर्बिडिटी इन्डिकेटरलाई जनाउँछ त्यस्तै एटेन्स रेट एट ओपिडी ओपिडीमा कति पेसेन्ट आइराखेको छ विशेष गरेर बिरामीहरू आउने गर्छ त्यसैले गर्दा त्यो मोर्बिडिटी इन्डिकेटर्स भयो त्यस्तै हेल्थ सेन्टरमा पनि त्यस्तै एडमिसन एन्ड रिएडमिसन एन्ड डिस्चार्ज रेट कति एडमिसन भइरहेछ कति रिएडमिसन भइरहेछ कति डिस्चार्ज भइरहेछ त्यसलाई हामी के भन्छौँ त मोर्बिडिटी इन्डिकेटर भन्छौँ त्यस्तै एसपेल अफ सिकनेस अर एब्सेन्स फ्रम वर्क यदि कुनै व्यक्ति सिकनेस भइरहेछ वा स्कुलमा एब्सेन्ट भइरहेछ वर्कमा भने बिरामी भएको बुझिन्छ त्यसले गर्दा मोर्बिडिटी इन्डिकेटर भयो र ड्युरेसन अफ स्टे इन अ हस्पिटल हस्पिटलमा कुनै व्यक्ति कति दिन बसिरहेछ त्यसले पनि मोर्बिडिटी इन्डिकेटरलाई जनाउँछ र यो आजको लागि यति नै राख्ने यो भिडियोमा तपाईँहरूले मोरालिटी र मोर्बिडिटी इन्डिकेटरको बारेमा जानकारी पाउनुभयो र आशा छ तपाईँहरूले यो भिडियो मन पराउनुहुन्छ र साथै यस्तै भिडियो स्वास्थ्यसँग सम्बन्धित जानकारीहरूको लागि यो च्यानललाई तपाईँहरूले सब्सक्राइब गर्नुहुन्छ हस्त धन्यवाद